गुड मर्निङ सबैजनालाई नमस्कार। यहाँहरूलाई स्वागत छ हाम्रो प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङमा। प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङ किन त सरहरूले म्यामहरूले भन्नु होला। मैले +2 गरेँ, त्यसमा पनि एकाउन्ट्स पढेँ, ब्याचलर गर्दैछु, बिबिए गर्दैछु, कतिपय हाम्रो फिजिकल क्लासमा हुँदाखेरि मास्टर्सका स्टुडेन्ट्सहरू पनि हुन्छन्, उहाँहरूले पनि गर्नुहुन्छन्। यति वर्षभरि त हामीले 7 वर्ष 8 वर्ष त एकाउन्टिङै पढ्यौँ, त्यही पनि फेरि यो प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङ किन त, किन जरुरी छ प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङ? सीहरूले किन गर्दैनन्? बिकज सीहरूले किन गर्दैनन्? सीहरूको के हुन्छन्, कोर्समै 3 वर्षको प्र्याक्टिकल चिज हाल्दै हुन्छ। विदाउट त्यो 3 वर्षको प्र्याक्टिकल एक्सपिरियन्स सीहरू क्वालिफाइडै हुँदैन। सो जुन दिन उनीहरूले सर्टिफिकेट लिएर हातमा हुन्छन्, अलरेडी 3 वर्षको एक्सपिरियन्स हुन्छ, जहाँ पनि बिक्न सजिलो हुन्छ। तर हाम्रो अरू क्वालिफिकेसन हेरौँ, बीबीएस हेरौँ, मास्टर्स हेरौँ, हामीसँग त्यस्तो 2 महिना 6 महिना समथिङ एउटा सब्जेक्ट्सहरूमा हुन्छन् हैन, त्यो लेभलको हुन्छ, तर एउटा एक्सटेन्सिभ ट्रेनिङ जुन चाहिन्छ त्यो भेटिरहेको हुँदैन। अर्को कारण म जुन 10-12 वर्षको रोलमा गएँ, मैले डिफ्रेन्ट रोल्समा आफूलाई पाएँ। कहिले म एज अ इन्टरभ्युअर जागिर खान पनि गएँ, कहिले एज अ इन्टरभ्यू बसेर अरूलाई जागिर दिने रोलमा पनि बसेँ। सो जब जागिर दिने रोलमा हामी बस्यौँ, बीबीएस मास्टर्स +2 तीनटै लेभलका स्टुडेन्ट्समा कमन प्रब्लम के थियो भने कन्फिडेन्स डेभलप भएको थिएन, एउटा कुरो। दोस्रो कुरो, जबमा गइसकेपछि पनि एज अ मास्टर्स कम्प्लिट हुन्छ, ब्याचलर कम्प्लिट हुन्छ भने इम्प्लोयरको एक्सपेक्टेसन के हुन्छ भने उसले सबै थोक गर्न सक्छन्। हामीले ठुला ठुला कुराहरू पढाएको हुन्छन्, तर प्र्याक्टिसमा सानो सानो कुराहरू चाहिँ हामीले गरेको हुँदैन, जुन आइरहन्छन्। सपोज हामी कुनै क्लाइन्ट कहाँ जान्छौँ, सर एकाउन्टेन्ट त छन्, बिल काट्न पनि जान्दैनन् भन्छन्। अरू कहाँ गयो, सर यो त चेक काट्न पनि जान्दैनन्, भ्याट ट्याक्सको बारेमा केही थाहा छैनन् भन्छन्। हामी पढेको त हो, ट्रु हो, प्रिन्सिपली हामी पढेका छौँ, सब थोक गरेका छौँ, तर तपाईहरुले सुन्नुभयो होला, प्र्याक्टिकल र थ्योरिटिकल अलि फरक हुन्छ। सो यो प्र्याक्टिकल ट्रेनिङमा हामी चाहिँ के चाहिँ सिकाउन खोज्छौँ भने प्रिन्सिपल्समा अलिकति क्ल्यारिटी, लाइक कन्फिडेन्ट आओस् तपाईहरुलाई। प्रिन्सिपली कहाँ कसरी हुन्छ, कुन चिज कसरी चलाएको छ, डेबिट क्रेडिट जुन तपाईहरुले सिक्नु भएको छ त्यो किन हुन्छ र कहाँबाट आएको छ त्यो डेबिट क्रेडिटका कुराहरू, एउटा कन्फिडेन्स गेनका कुरा। अर्को प्र्याक्टिकली तपाईहरुले के हेर्नुहुन्छ त, फर एक्जाम्पल तपाईले यो ट्रेनिङमा जब हामी एक्जाममा तपाईहरु बुक्सहरु पढ्नु भएको छ त्यसमा अलरेडी क्वेशन बनाएर दिएको हुन्छ। सो हामी यसमा क्वेशनको सँगसँगै के हुन्छ भने एक्चुअल बिल कस्तो हुन्छ त्यो नै डिस्प्ले गर्छौं, तपाईहरुले कलेक्ट गरेको बिलहरुलाई एनालाइसिस पनि गर्छौं, एउटा स्याम्पल बिल्सहरु काट्छौं पनि, स्याम्पल चेक्सहरु काट्छौं पनि, बैंक रिकन्सिलिएसन प्र्याक्टिकली बनाउँछौं पनि। सो एउटा एकाउन्टेन्टलाई प्र्याक्टिकली चाहिने के हो त्यो चिजहरु चाहिँ हामी प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङमा गर्छौं। सो एउटा एकाडेमिक र इम्प्लोयरको जुन ब्रिज छ, ग्याप छ, त्यसलाई एउटा ब्रिजिङ गर्ने काम चाहिँ प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङले गर्छ। जुनसुकै प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङको कन्सेप्टै यही हुनुपर्ने हो। हामीले भन्छौं हामीले जब पाएनौं, बट फ्र्याङ्कली स्पिकिङ जब म इम्प्लोयरहरुसँग कुरा गर्छौं, उहाँहरूले के भन्छन्, हामीले क्यान्डिडेट पाएनौं भन्छन्। हामी जब स्टुडेन्ट्समा कलेजमा भिजिट गर्छौं, म डिफ्रेन्ट कलेजहरुमा पनि हुन्छु, जब त्यहाँ भिजिट गर्छु, स्टुडेन्ट्सहरुको गुनासो के छ, सर हामी त जबै पाउँदैन, यति डिग्री लिएको छौं भनेर हैन, कसैसँग छ 2-3 वटा डिग्री पनि हुन्छन्। जब त्यही कुरा हामी इम्प्लोयर कहाँ जान्छौं, सर हामीले राम्रो क्यान्डिडेट पाएनौं भन्छ कि। क्यान्डिडेट भन्नाले जब भ्याकेन्सी एनाउन्स हुन्छ, चाहे त मेरोज.com होस्, जब्स नेपाल होस्, कान्तिपुर होस् या हिमालय टाइम्सको बुधबारमा हो, देयर आर लट्स अफ सिभी। तर जब इन्टरभ्यूमा गएपछि त्यहाँ सिलेक्सनमा कहिलेकाहीँ त 2 चोटि डबल ट्रिपल भ्याकेन्सी आइरहेको देख्नुहुन्छ नि, एउटै चिजको। त्यो भनेको एउटाबाट एकजना पनि सिलेक्सन नभएर फेरि रिएडभर्टाइजिङमा गएको। सो वाइ हामीले पढेको कुरा उनीहरूले खोजेको हैन। इम्प्लोयरले त +2 होस्, सर्टन कुरा लोकसेवाहरूको कुरा छोड्ने हो भने, एउटा रियल रिक्रुटरको कुरा हो भने, हाम्रै कम्पनीको कुरा गर्ने हो भने हामीलाई योदेखि सरकार छैन कि उ +2 गरेको कि ब्याचलर गरेको कि मास्टर गरेको। हामीलाई सिम्पल कच्चा हो भने उसले गर्न सक्ने काम के हो। अर्को कुरो, तपाईँ +2 गर्नुस्, मास्टर गर्नुस्, ब्याचलर गर्नुस्, एक वर्क एक्सपिरियन्स छैन भने तपाईँ तीनटै जना एउटै लेभलबाट छिर्नुहुन्छ। त्यसमा फरक लेभल हुँदैन। द्याट इज इनिशियल
स्टार्टिङ लेभल ट्रेनी लेभलै हो। ब्याङ्करमा हेर्नुहुन्छ नि म्यानेजमेन्ट ट्रेनी निकालेर हुन्छ, किन ब्याङ्किङको एक्सपिरियन्स छैन, त्यही भएर। प्राइभेट फिल्डतिर त त्यस्तो ट्रेनिङको त कन्सेप्ट हुँदैन। सो प्राइभेटतिर के हुन्छ नि अलिकति जानेको बुझेको सुरुमै आउन पाए राम्रो हुन्छ। त्यही भएर प्र्याक्टिकल एकाउन्टिङ ट्रेनिङले के गर्छ भने तपाईँको एकाडेमिक क्वालिफिकेसन र इम्प्लोयरको जुन एक्सपेक्टेसन छ त्यसलाई ब्रिजिङ गर्ने कुरा गर्छ। यो ब्रिजिङ गर्ने डिफ्रेन्ट कन्टेन्ट्सहरू छ र यो कन्टेन्ट चाहिँ कसरी डेभलप गरेको छ भने मैले आफ्नो लाइफ एक्सपिरियन्समा हेरेको के चाहिने रहेछ, एसेन्सियल्स, एडभान्स लेभलमा जाँदैन, एसेन्सियल्स बेसिक चाहिने कुराहरू के हो त एउटा एकाउन्टेन्टलाई जाँदाखेरि इन्टरभ्यूमा जाँदाखेरि त्यो कुराहरूलाई ध्यानमा राखेर हामीले के गरेका छौँ भने यो ट्रेनिङलाई डेभलप गरिएको छ। ओके, अब तपाईहरुले भन्नु होला प्र्याक्टिकली फेस टु फेस र अनलाइन। सो फेस टु फेस र अनलाइनमा खासै फरक चाहिँ पाउनुहुन्न, एटलिस्ट मसँग बस्दाखेरि। एउटा चाहिँ अब क्लोज डिस्टेन्स हुन्छ फेस टु फेसमा, त्यति हो हैन। त्यो बाहेक अरू चाहिँ खासै तपाईले फरक पाउनुहुन्न, किनकि मैले जब लाइभ ट्रेनिङ दिन्छु अथवा क्लासमा ट्रेनिङ दिन्छु मेरो कन्टेन्ट सेम हुन्छन्, डेलिभरी सेम हुन्छन् हैन। एउटा फरक के यसमा फेस मात्रै देखियो, त्यसमा होल बडी देखिन्छ, त्यति हो। अदरवाइज कन्टेन्ट, प्र्याक्टिस, मेटेरियल सब थोक लगभग हाम्रो सेम हुन्छ। सो यो कन्टेन्टलाई अहिले हामीले 4 भागमा बाँडेका छौँ यो 1 मन्थको सेसनलाई। पहिलो एकाउन्टिङ एन्ड बुक किपिङ, यसमा हामी प्रिन्सिपल्सको कुरा पनि गर्छौँ, प्लस प्र्याक्टिकली जर्नलदेखि लिएर लेजर्सदेखि लिएर ब्यालेन्स सिट प्योरली म्यानुअलमा। किन म्यानुअल? जेनरली कहिलेकाहीँ के हुन्छ भने हामीले इन्टरभ्यूमा फेस गर्दाखेरि कम्प्युटरमा यति व्यस्त भइसकेका हुन्छ कि प्रिन्सिपल्स लेभलको कुरा सोध्यो भने कन्फ्युज भइसकेका हुन्छन्। फेरि सफ्टवेयरको एउटा काम के हो भने हाम्रो क्लरिकल कामलाई घटाइदिने हो, त्यो हामी पछि हेर्छौँ पनि, तर हाम्रो बेसिसमा एनालाइज गर्ने काम चाहिँ धेरै थोरै सफ्टवेयरले गर्छ। सो जसलाई म्यानुअल एकाउन्टिङमा कन्फिडेन्स छ ऊ सफ्टवेयरमा पनि कन्फिडेन्ट गेन गर्छ। सो एकाउन्टिङ एन्ड बुक किपिङ। दोस्रो हाम्रो के हुन्छ नेप्लिज ट्याक्सेसन, बुक्समा पढेको होला, तर एक्जाममा कहिले पनि अनलाइनमा गएर इन्ट्री फर्म कहिले पनि भर्न भनेको छैन होला। एक्जाममा पढ्दाखेरि कहिले पनि हामीलाई टिडिएस गरेर बुझाइदेऊ भनेर भनेको छैन होला। तर हाम्रो जब जाहिर खान जान्छौँ इम्प्लोयरले के सोध्छ, उसलाई यो कुराहरू आउँछ, ऊ आइडीमा पनि जान सक्छ, ऊ ट्याक्स पनि बुझाउन सक्छ, उसले कर चुक्ता पनि ल्याउन सक्छ, उसलाई लगभग सब थोक थाहा छ, उसले एनुअल फाइल पनि गर्न सक्छ भन्ने कुरा एक्सपेक्ट। तपाईँले मास्टर्सको डिग्री गर्नु भएको छ नि त, ब्याचलर्स गर्नु भएको छ नि, इम्प्लोयरको एक्सपेक्टेसन के हुन्छ भने हामीले त्यो कामहरू गर्न सक्छौँ भने इम्प्लोयरको एक्सपेक्टेसन हुन्छ। जबकि हाम्रो एकाडेमिक क्वालिफिकेसनमा हामीले त थ्योरिटिकली मात्र पढाएको हुन्छ, ट्याक्स अफिस त भिजिटै गरेको हुँदैन, अनलाइन फाइलहरू रिटर्नै गरेको हुँदैन। सो नेप्लिज ट्याक्सेसन के छन् कसो छन् त्यो सम्बन्धी हामीले केही हेर्छौँ। आफ्टर द्याट ब्याङ्किङ सिस्टम एन्ड रिलेटेड लज। ब्याङ्किङ सिस्टम भने चाहिँ हामी ब्याङ्किङको ट्रेनिङमा चाहिँ जाँदैनौँ। एउटा एकाउन्टेन्टलाई कस्टमरको पर्सपेक्टिभबाट ब्याङ्क सम्बन्धी जान्नुपर्ने सामान्य जानकारीहरू के हुन् त? ब्याङ्क स्टेटमेन्ट कहिले ल्याउने, रिकन्सिलिएसन कहिले बनाउने, कस्तो एकाउन्ट खोल्ने, कुन एकाउन्टको कुन मेरिट डिमेरिट हो, नर्मल लोन प्रोसेस गर्दा डकुमेन्टहरू के चाहिन्छ, यस्ता कुराहरू। र रिलेटेड लज भन्नाले जुन चाहिँ एउटा एकाउन्टले ट्याक्स बाहेक पनि नहुने कुराहरू। फर इक्जाम्पल कहिले हामी लेबर एक्टको कुरा गर्छौँ, एटलिस्ट त्यसपछि सोसल सेक्युरिटी फन्डका अहिले चारैतिर बजारमा चर्चा परिचर्चा छन्, कम्पलसरी गरेका छन्, त्यसका बारेहरूमा एउटा एकाउन्टेन्टले जान्नै पर्ने कुरा राखेको छौँ। सिन्स यो हाम्रो बेसिक ट्रेनिङ हो, इन्ट्री लेभलहरूको लागि हो, हामीले धेरै डिटेल एडभान्स लेभलको कुरा गर्दैनौँ, तर चाहिने जति चाहिँ हामी भन्छौँ यसमा। र एट लास्टमा हाम्रो सफ्ट स्किल्सका केही कुराहरू छन्, बिकज मोस्ट अफ यु स्टुडेन्ट्स हुनुहुन्छ यहाँ, अघि इन्ट्रोडक्सन सेसनमा हामीले कुरा गर्दाखेरि। सो सफ्ट स्किल्समा एउटा भने त टेक्निकली हामीलाई एकाउन्ट राम्ररी आयो, टेक्निकली क्वालिफाइड भने सफ्ट स्किल्समा छैन भने चाहिँ हामीभन्दा हाम्रा कम्पिटिटर्सहरू अगाडि बढ्छन्। सो सफ्ट स्किल्समा अहिलेलाई हामी चाहिँ एउटा एकाउन्टेन्टलाई नहुने कुरा के हो, नहुने कुरा एक्सेल्स हो। सो एक्सेलका बेसिक स्किल्सहरू जस्तै स्यालेरी सिट बनाउने कुराहरू जुन छन् त्यो हामी यसमा हेर्छौँ। त्यो सँगसँगै तपाईँहरूलाई अलिकति यो सिभी राइटिङका कुराहरू र इन्टरभ्यूका कुराहरू पनि हामी सफ्ट स्किल्समा कुरा गर्छौँ, ताकि तपाईँले फर्स्ट इन्टरभ्यू इनकेस फेस गर्नु भएको छैन भने अलिक सजिलो होस्, र इनकेस पहिला पनि गरिसक्नु भएको छ भने कहाँ एरर भएको होला भन्ने कुराहरूलाई अलिकति हामीले लास्टतिर छलफल चाहिँ गर्नेछौँ। सो यसलाई अलिकति हामीले डिटेलमा हेर्दाखेरि के छ त हामीसँग।
यो कन्टेन्टमा अलिक डिटेलमा कुरा गर्ने हो भने 1 मन्थको कन्टेन्टलाई अलिकति मैले डिटेलमा कुरा गर्न खोजेँ। यसलाई मैले जुम आउट गरेँ। पहिलो सेसनमा हामीले के गर्छौँ भन्ने कुरा एकाउन्टिङका ओभरभ्यूको कुराहरू गर्छौँ। यो चाहिँ जिन हामीले के हो थ्योरिटिकल कुराहरू हुन्। यसमा चाहिँ हामीले खासै गर्दैनौँ। क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स यो पनि थ्योरिटिकल हो। एप्लिकेबिलिटी अफ एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू यो चाहिँ इम्पोर्टेन्ट छ। हाम्रो नेपालमा अहिले धेरै एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू छन्। सो यो एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू हामीले डेबिट क्रेडिट पढ्छौँ त यसको गाइडेन्स कसले दिन्छ एकाउन्टिङ स्ट्यान्डर्ड्सहरूले दिन्छ। सो नेपालमा कुन कुन एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू छन्, कुन कुन संस्थालाई कुन कुन एकाउन्टिङ स्ट्यान्डर्डहरू चाहिँ एप्लिकेबल हुन्छ, त्यस्ता कुराहरू चाहिँ हामी के गर्छौँ एकाउन्टिङ स्ट्यान्डर्ड्स भन्ने च्याप्टरमा हेर्छौँ। यो भित्र हामी छिर्दैनौँ। यो भित्र छिर्यो भने एउटै स्ट्यान्डर्ड्स पढ्नलाई हामीलाई वर्षौँ लाग्न सक्छ डिटेलमा बुझ्ने हो भने। तर एउटा जेनरली जुन मैले डेभलप गरेको छ त्यो चाहिँ एउटा एकाउन्टेन्ट्सहरूलाई नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड्समा भनेकै कुराहरूबाट चाहिँ मैले गाइड गरेर यो कन्टेन्ट डेभलप गरेको छु। एलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट्स, डुअलिटीका कन्सेप्ट्सहरू, सोर्स डकुमेन्टका कुराहरू, यसमा हामी रियल डकुमेन्ट्सहरू हेर्छौँ। बिल भाउचरका कुराहरू भए, अरू कुराहरू छन् जति पनि हाम्रो रियल डकुमेन्ट्सहरू छन् त्यो रियल डकुमेन्ट्सहरू चाहिँ हामीले यसमा हेर्छौँ। चार्ट अफ एकाउन्ट्स यो प्लानिङका कुराहरू छन्। रुल्स अफ जर्नल इन्ट्री, मोस्ट अफ द स्टुडेन्ट्सहरूले तपाईँले केस पढ्नु भएको छ भने यो ट्रेडिसनल अप्रोच पढ्नुभयो होला, कसैले मोडर्न अप्रोच पनि पढ्नुभयो होला। तर हाम्रो प्रायः जसो एकाउन्टिङ सफ्टवेयरहरू मोडर्न अप्रोचबाट डेभलप हुन्छ, त्यही भएर कहिले हामीलाई एकाउन्टिङ सफ्टवेयर युज गर्न गाह्रो भएर आउँछ। सो हामी यो रुल्स अफ डेबिट क्रेडिटमा पनि मोडर्न अप्रोचमा फोकस भएर हामीले कुरा गर्छौँ। जर्नल इन्ट्रिज भइहाले, लेजर्सका कुरा भए, ट्रायल ब्यालेन्स, फाइनेन्सियल स्टेटमेन्ट्समा हामीले बनाउन सिक्छौँ। फाइनेन्सियल स्टेटमेन्टमा कसरी बनाउने, के बनाउने, जस्तै जेनरली हामीसँग ब्यालेन्स सिट, पिएल, क्यास फ्लो, स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी एसओसी भन्छौँ। त्यस्तै गरी नोट्स टु एकाउन्ट्सका कुराहरू छन्। यिनीहरूलाई चाहिँ हामी के गर्छौँ गाइड गरेर आउँछौँ। ब्याङ्क रिकन्सिलिएसनका कुरा भए, एकाउन्टिङ फर फिक्स एसेट्स, धेरै रियल लाइफमा समस्या पर्ने ठाउँ एउटा यो हुन्। समस्या पर्ने एउटा ठाउँ यो एकाउन्टिङ फर फिक्स एसेट्स। स्टुडेन्ट्सलाई मात्रै होइन, जुन एकाउन्टेन्ट्सहरू 2 वर्ष 3 वर्ष 5 वर्षसम्म काम गरिसकेका छन् यसमा समस्या परेर हामीलाई सोध्ने आउने धेरै छन्। यसको एकाउन्टिङ अलिकति डिफिकल्ट भएको हुन्छ। यसलाई सजिलो तरिकाले यति हामीलाई सबैलाई चाहिन्छ, चाहे त्यो सर्भिस इन्डस्ट्री होस् या अरू कुनै होस्, म्यानुफ्याक्चरिङ होस्। इन्भेन्ट्री खास गरी जो म्यानुफ्याक्चरिङ अथवा नेपालमा भनौँ भने सबभन्दा बढी अहिले ट्रेडिङ इन्डस्ट्रिजहरू छन्। सो ट्रेडिङहरूको लागि हामीले इन्भेन्ट्री म्यानेजमेन्ट कसरी गर्छौँ भन्ने कुरा एउटा च्यालेन्जिङ यो कुरा चाहिँ हामी के गर्छौँ एकाउन्टिङ फर इन्डस्ट्री। यो सेसन 1 हुनेछ हामीहरूसँग, एउटा सेसन, 4वटा सेसन मध्ये एउटा। दोस्रो ट्याक्स। ट्याक्स आफैमा समुद्र हो, यसमा हामी पुरा कुरा गर्छौँ। सो एकैचोटि समुद्रमै छिर्यो भने के हुन्छ हामीलाई अप्ठ्यारो हुन्छ। सो यो लेभलमा प्र्याक्टिकली हामीलाई के चाहिन्छ त एटलिस्ट नभई नहुने कुराहरूमा चाहिँ हामीले कुरा गर्छौँ, जसमध्ये हाम्रा केही टपिक्सहरू छन्। यो इन्ट्रोडक्सन टु नेप्लिज सिस्टम, प्यान नम्बर कसरी लिने, चाहे त्यो कम्पनीको होस् अथवा व्यक्तिगत होस्, हाम्रो रेसिडेन्सियल स्ट्याटस के छन्, किनकि रेसिडेन्सियल स्ट्याटस अनुसार हामीलाई कर लाग्ने हो। त्यसपछि स्यालेरी ट्याक्स सबैलाई चाहिने हो, किनकि बिना कर्मचारीको संस्था हुँदैनन्। विथहोल्डिङ ट्याक्सहरू के छन्, टिडिएस जसलाई हामी भनेर आउँछौँ। कम्पनीका फाइलिङहरू, ड्यु डेट्सका कुराहरू, भ्याट रिटर्नका कुराहरू, ई फाइलिङका कुराहरू र रेभिन्यू एकाउन्ट्स कोड्सका कुराहरू, यो चाहिँ हामी के गर्छौँ नेप्लिज ट्याक्सेसनमा चाहिँ हेर्छौँ। त्यस्तै गरी ब्याङ्किङ सिस्टममा र रिलेटेड लजमा चाहिँ यो 1 महिनाभित्र हामीले हेर्ने दुईटा हो। एउटा अपरेटिङ सिस्टम कस्टमर पर्सपेक्टिभबाट र अर्को लेबर एक्ट र सोसल सेक्युरिटी फन्ड जुन सँगसँगै आइरहन्छ हामीसँग। सफ्ट स्किल्समा अघि हामीले कुरा गरे जस्तै बेसिक स्किल्स, यो चाहिँ हामीले डे 1 बाटै सुरुवात गर्छौँ। सो इनकेस कोही मोबाइलबाट लिइरहनु भएको छ यो एकाउन्टिङ ट्रेनिङ भनेपछि सायद तपाईँहरूलाई त्यति धेरै फुलफिल नहुन सक्छ। कपीमा त गर्नुहुन्छ, तर जुन एउटा एक्सेलको स्किल चाहिन्छ, हिजो आज लेजर मेन्टेन गर्ने कति हुन्छन् संस्थाहरू, सबले केही न केही कम्प्युटरमा गरिरहनु भएको छ। सो तपाईँले पेपरबाट गर्नुहुन्छ भने तपाईँको भनौँ न यो
थ्योरिटिकल एकाउन्टिङ स्किल्सहरु चाहिँ डेभलप होला, तर जुन सफ्ट स्किल्सका कुरा गर्यौं त्यो फेरि अगेन लिमिटेसन भइहाल्छ। जुन अनलाइन ट्याक्सका कुराहरू गर्यौं, जुन बैंक रिकन्सिलिएसनका कुरा गर्छौं, त्योहरू फेरि अगेन के हुन्छ तपाई ब्याक नै गइरहनुहुन्छ। सो सकेसम्म ल्यापटप छ भनेपछि त्यहाँबाट ट्राई गर्ने कोसिस गर्नु होला। तपाईको लागि यो एकाउन्टिङ ट्रेनिङ अनि बल्ल फ्रुटफुल हुनेछ। त्यस्तै गरी हामी सीबी राइटिङका केही कुरा गर्छौं र हामीले कुनै एउटा एकाउन्टिङ सिस्टमको कुरा गर्दैन। मैले के भनेको छु यहाँ फ्यु कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टम भनेको छु। बजारमा अलिअलि चलेका एकाउन्टिङ सिस्टमहरु के हुन्? किनकि तपाईलाई जब म्यानुअल कन्फिडेन्ट छ भने यो कम्प्युटर सफ्टवेयरमा त्यति धेरै अप्ठ्यारो हुँदैन। त्यसलाई हामीले ब्रिफली अलि प्र्याक्टिस गरेर भइहाल्छ। सो एउटालाई फोकस गर्नु भन्दा बेटर सिकाउन डिटेलमा कुनै पनि सिकाइदैन, तर कसको के मेरिट के डिमेरिट हो भन्ने कुरा। जस्तो बजारमा ट्याली छन्, फिनप्रो छन्, स्वस्तिक छन्, यो के भन्छ हामीसँग यो बिजी सफ्टवेयरहरु छन्, धेरै सफ्टवेयरहरु छन् बजारमा। कुनको एडभान्टेज के, कस्तो बेलामा कुन सफ्टवेयर बेटर युज हुन्छ भन्ने कुराहरुमा अलिकति हामी यसमा डिस्कसन गर्छौं र 1 महिनाको यो कोर्सलाई हामी कम्प्लिट गर्छौं। एट द एन्ड अफ द मन्थ हामी एउटा सानो टेस्ट लिन्छौं र त्यो टेस्ट अनुसार तपाईहरुको सर्टिफिकेसन हुन्छ। यसमा एउटा अझै मैले कुरा थम्पाएँ, यति गर्दैमा पनि हामीसँग के हुन्छ, एक लेभलको त हुन्छ, तर मेरो सजेसन के हुन्छ, एटलिस्ट 2 to 3 months 2 देखि 3 महिनासम्म तपाईहरु कतै न कतै एज अ इन्टर्नशिप ट्राई गर्नु होला। कतिपय साथीहरुलाई, ट्रेनीहरुलाई, पार्टिसिपेन्ट्सहरुलाई हामीलाई सेरा इन्स्टिट्युटले वर्क एन्ड वर्क कस्टोबाट पनि मिलाइदिनु भएको छ। कतिले अलरेडी इन्टर्नशिप गरिसक्नु भएको छ यो संस्थाबाट। सो इन्टर्नशिपको लागि मिलाउने काम, किनकि सबैले एक्सपिरियन्स खोज्छन्, कतै न कतैबाट सुरुमा थोरैबाट भए पनि सुरु गर्नुपर्ने हुन्छ। सुरुमै म 50,000 कमाउँछु, 1 लाख कमाउँछु भन्ने एक्सपेक्टेसन गर्नुभयो भने कहिले पनि अगाडि बढिदैन। तर डे 1 मा मैले 1,000 कमाउँछु, तर भविष्यमा त्यसलाई इन्क्रिमेन्ट गर्दै लान्छु भने चाहिँ अनि तपाई मजाले कमाउँछु। डे 1 मै म 1,50,000 कमाउँछु भने चाहिँ गाह्रो छ। सो यो चाहिँ हाम्रो कोर्सको ओभरअल ब्रिफिङ थियो। यसमा सरलाई के क्वेशन छ, तपाईहरुलाई के क्वेशन छ अहिलेसम्मकोमा ब्रिफिङमा भने हामी के क्वेशन्सहरु लिन्छौं, होइन भने त्यसपछि हामी अलिकति अगाडि टेक्निकली जान्छौं। अब सिम्पल एकाउन्टिङ भनेको के हो त? आज मैले भनेको थिएँ, मैले बेसिक कुराहरुमा जान्छु। एकाउन्टिङ भनेको के हो त? व्हाट इज एकाउन्टिङ? तपाईहरुले बुक्समा पढ्नुभयो होला। मैले यहाँ 3टा वर्ड्स लेखेको छु एकाउन्टिङको, आर, सी र एस। एकाउन्टिङलाई यो आर, सी, एस ले कभर गरेको छ। तीनटा लेटर सम्झिनु भने एकाउन्टिङ लगभग कम्प्लिट हुन्छ। आर ले के नाम हुन्छ, रेकर्डिङ, सी ले क्लासिफाइङ, एस ले समराइजिङ। सो रेकर्डिङ, क्लासिफाइङ एन्ड समराइजिङ। of business organizations transactions, दोस्रो पार्ट हो, and presenting their results, तेस्रो पार्ट हो। सो यहाँ हामीले डिफरेन्ट पार्टहरुको कुरा गर्छौं। पहिलो एउटा सेसन के छ हामीसँग, रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ। यति सम्मको लागि चाहिँ हामी बुक किपिङ पनि भन्न सक्छौं। बुक किपिङ सर्भिसेस हामी खाता पाता राख्दिने सर्भिस पनि भन्छौं। कसको त? व्यवसायको। जब त्यसमा यो रिजल्ट्स पनि जोडिन्छ, प्रेजेन्टिङ द रिजल्ट्स, अनि बल्ल एकाउन्टिङ कम्प्लिट हुन्छ। सो रिजल्ट्स त भन्यो, तर कसरी? इन द फर्म अफ फाइनान्शियल स्टेटमेन्ट्सको कुराहरु छन्। सो फाइनान्शियल स्टेटमेन्ट भनेपछि मैले तपाईलाई, तपाईको संस्थाको मलाई वित्तीय विवरण दिनुस्, फाइनान्शियल स्टेटमेन्ट्स दिनुस् भने चाहिँ तपाईले मलाई के दिनुहुन्छ त? च्याट बक्समा लेख्न सक्नुहुन्छ तपाईहरुले के दिनुहुन्छ। मैले तपाई सपोज कुनै एबीसी कम्पनीमा हुनुहुन्छ, अहिले त अब जब गर्नु भएको छैन भने एज्युमै गर्नु पर्यो हैन। पछि हामी कुनै अविरन टेस्ट कम्पनी भनेर खोलौँला हैन प्र्याक्टिसको बेलामा। अहिले आजको स्लाइड्सको लागि चाहिँ हामी एज्युम गरौँ
recording, classifying, summarizing of business transaction and presenting the results in the form of financial statement. मैले तपाईलाई तपाईको कम्पनीको फाइनान्शियल स्टेटमेन्ट्स दिनुस् भने मागेपछि तपाईले के दिनुहुन्छ त मलाई? जर्नल दिनुहुन्छ कि लेजर दिनुहुन्छ कि के दिनुहुन्छ? ओके, ट्रायल ब्यालेन्स दिनुहुन्छ, ब्यालेन्स शीट दिनुहुन्छ, इन्कम एक्सपेन्डिचर दिनुहुन्छ. ओके, ट्रायल ब्यालेन्स, पीएल, अकाउन्ट एन्ड ब्यालेन्स शीट. ओके, क्याश फ्लो पनि आछ. ओके, गुड. So, trial balance is not a part of financial statement. आज तपाई घरमा हुनुहुन्छ भने कुनै पनि ब्याङ्कको वेबसाइट लगइन गर्नुस्, कुनै पनि ब्याङ्कको वेबसाइट लगइन किनकि त्यो पब्लिक डकुमेन्ट्सहरु एनुअल रिपोर्ट भनेर हुन्छ, त्यहाँ फाइनान्शियल स्टेटमेन्टको सेक्सनमा गएर हेर्नुस्, ट्रायल ब्यालेन्स पाउनुहुन्न. सो ट्रायल ब्यालेन्स चाहिँ फाइनान्शियल स्टेटमेन्टको पार्ट होइन. जब तपाईले कसले वित्तीय विवरण फाइनान्शियल स्टेटमेन्ट मात्रै हो भने त्यसको जहिले पनि 5 वटा कम्पोनेन्ट हुन्छ जुन चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ. जहिले पनि 5 वटा. मलाई वित्तीय विवरण दिनुस् भनेपछि 5 वटा चाहिँ सम्झिनु पर्ने हुन्छ. जसमा दा पहिले हामीसँग के छ, अगाडि हेरौं रेकर्डिङ. रेकर्डिङमा किन ट्रायल ब्यालेन्स चाहिँ फाइनान्शियल स्टेटमेन्टको पार्ट होइन भन्ने कुरा पनि एनालाइसिस गरौं. रेकर्डिङमा तपाईहरुले गरेको बुझेको जर्नल इन्ट्रिज, बुक्स अफ ओरिजिनल इन्ट्रिज हो. यो सिम्पली के हो, हामीसँग डे 1 मा कुनै ट्रान्जेक्सन भयो भने त्यसलाई इन्ट्री गर्ने काम. यसलाई हामी अलि पछि डिफाइन पनि गरौँला जर्नल इन्ट्री गरेको बेला. क्लासिफाइङ हरेक आफ्नो आफ्नो नेचरको खर्चहरुलाई आफ्नो आफ्नो कोठामा राख्ने. चार्ट अफ अकाउन्ट्स बनाउँदाखेरि यसको कुरा गरौँ. समराइजिङमा हरेक कोठाभित्र कति खर्च छ, हरेक हेडिङ भित्र कति खर्च छ अथवा तिर्नुपर्ने छ, लिनुपर्ने छ भनेको समरी. दैट इज ट्रायल ब्यालेन्स. सो यो के हो, मेथड अफ बुक किपिङ सम्मको समरीको कुरा भएको हुनाले यो फाइनान्शियल स्टेटमेन्टमा आउँदैन. सो फाइनान्शियल स्टेटमेन्टमा के आउने भयो त, अघि भनेको ब्यालेन्स शीट, प्रॉफिट लस, क्याश फ्लो स्टेटमेन्ट, स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी, यो सबै के हो हामी पछि हेर्छौं, र नोट्स टु अकाउन्ट्स. तर यो सबै के हो, कमन टर्म्स हो जुन हामीले बुक्सहरुमा पढेको छौं. जुन नेपालमा एकाउन्टिङ स्ट्यान्डर्ड्सहरु लागू भएका छन् त्यसमा चाहिँ के छ भने स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन, ब्यालेन्स शीटको नाम चेन्ज भइसकेको छ. आजको डेटको कुनै तपाईले ब्याङ्कको फाइनान्शियल स्टेटमेन्ट झिकेर हेर्नुहुन्छ भनेपछि त्यो एनएफआरएस अनुसार बनाएको हुन्छ र त्यसमा ब्यालेन्स शीट भन्ने शब्द युज भएको हुँदैन, त्यसको शब्द चेन्ज भएर स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन आइसकेका छन्. त्यस्तै गरी प्रॉफिट एन्ड लस अकाउन्टलाई स्टेटमेन्ट अफ इन्कम अथवा स्टेटमेन्ट अफ प्रॉफिट लस अथवा स्टेटमेन्ट अफ इन्कम एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम भनेर यो तीनटा मध्ये तपाईले कुनै एउटा टर्मिनोलोजी चाहिँ पाउनुहुन्छ. आइदर स्टेटमेन्ट अफ इन्कम, स्टेटमेन्ट अफ प्रॉफिट और लस, और स्टेटमेन्ट अफ प्रॉफिट लस एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम ओसीआई भनेर पाउनुहुन्छ. हिजो आज प्रॉफिट लस को नाम चेन्ज भएर क्याश फ्लो स्टेटमेन्टलाई स्टेटमेन्ट अफ क्याश फ्लोज बनाइयो. स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी एज इट इज छ, र लास्टमा नोट्स कम्प्रोमाइजिङ अकाउन्टिङ पोलिसी एन्ड एक्सप्लेनेटरी इन्फर्मेसन, यसको बारेमा हामी कुरा गर्छौं. यो चाहिँ के हो, हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड्स जुन नेपालले एकाउन्टिङको लागि जुन नियम बनाएको छ त्यसमा मेन्सन भएका शब्दहरू. यो पहिले पढेका शब्दहरू, अहिले चाहिँ नयाँ शब्दहरू. अब एकाउन्टिङ किन जरुरी छ भन्ने कुरा पनि र एकाउन्टिङ स्ट्यान्डर्ड्स किन आयो भन्ने कुरा पनि हो. किन जरुरी छ त एकाउन्टिङ? हामीले हेर्नेछौँ एक अर्कासँग कम्युनिकेट गर्ने माध्यम के हो, लेखाजोखा मात्र यसको काम होइन, एउटा मेथड अफ ल्याङ्ग्वेज पनि भनिन्छ. ल्याङ्ग्वेज त ठीक छ, मैले नेपाली बोल्दैछु तपाईले नेपाली बुझ्दै हुनुहुन्छ, ठिकै छ. मैले इंग्लिश बोल्छु, हजुरले पनि इंग्लिश अलिअलि बुझ्नु होला अथवा धेरै मभन्दा धेरै बुझ्नु होला, ठिकै छ. मैले चाइनिज बोल्छु, तपाईले सायदै चाइनिज बुझ्नु होला. भाषा त हो, तर हरेक देशको आफ्नो आफ्नो भाषा छ नि त. अब हरेक देशको आफ्नै भाषा भइसकेपछि त अफ्रिकनले बोल्ने भाषा मैले बुझ्न सकिन, मैले बोल्ने भाषा चाइनिजले बुझ्न सकेनन्. सो यो भाषा कम्प्लेक्सिटी इजी कसले पार्दै इंग्लिशले जुन चाहिँ वर्ल्ड वाइड बोलिन्छ इन्टरनेशनल ल्याङ्ग्वेज बनाइदियो. त्यस्तै गरी एकाउन्टिङमा पनि नेपालको एकाउन्टिङ द प्रोसेस भन्छौं, द आर्ट भन्छौं हैन. अगाडि त जे जोडे पनि भन्छ त्यसको अगाडि हामीले बुक्समा पढेको इनकेस सम्झिने हो भने यहाँ हामीले अलिकति बुक्समा सम्झिनु भने द प्रोसेस अफ कतै प्रोसेस लेखिरा हुन्छन्, कतै द आर्ट अफ लेखिरा हुन्छन् हैन. बुक्समा आफ्नो आफ्नो डेफिनेसन छ. यो कुराहरु ल्याङ्ग्वेज अनुसार कुरा गर्ने हो भने यो प्रोसेसरलाई त, यो आर्टलाई त
सबले आर्ट भनेको के हो, कस्तो राम्ररी प्रेजेन्ट गर्ने पनि आर्ट हो नि त। सो फाइनेन्सियल स्टेटमेन्टलाई के गाइड गरेनन् भने यो आर्ट अनुसार सबले आफ्नै तरिकाले डिजाइन बनाउन थाल्छन् ब्यालेन्स सिटहरूलाई, पिएलहरूलाई। प्रोसेसमा पनि एउटाले खर्च लेख्ला, अर्कोले सम्पत्ति जनाउला। नेपालमा त्यही कुरा खर्च भन्लान्, चाइनामा होइन यो चिज त हामी सम्पत्ति मान्छौँ भन्ने कुरा भन्लान्। त्यही कुरा फेरि होइन यो त हामी सम्पत्ति मान्नु, खर्च पनि खाटाखुट्रो खर्च भनेर अर्कोले भन्लान्। सो यो ल्याङ्ग्वेजमा पनि प्रब्लम आउन थाल्यो नि त। जब इन्टरनेसनल बिजनेसहरू आउन थालिसक्यो त्यसपछि यो चाहिँ होइन, यो ल्याङ्ग्वेजलाई चाहिँ कमन बनाउनुपर्छ, इङ्ग्लिस सबैले बुझाए जस्तै एकाउन्टिङको भाषा पनि कमन गर्नुपर्छ भन्ने कुरा आउँछ। यो उद्देश्यले के हो भनेपछि हामीसँग युएसमा सबै कन्ट्रीहरू मिलेर के गरे भनेपछि युएसमा सबै कन्ट्रीहरू मिलेर ल ठिकै छ विश्वभरि एउटै किसिमले खाता पाता राखुन्, सबैले एकै किसिमका रिपोर्ट बनाउन्, ताकि जसले जसको रिपोर्ट हेर्दाखेरि पनि समस्या नहोस्। हामी सबैजनाले के गर्नु पर्यो भने चाहिँ त्यो बुझ्न सक्नु पर्यो भनेर एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू ल्याउन थाल्यो। आफैमा चाहिँ छोड दिएनन्, सबले आफ्नै तरिकाले बनाउनु छोड्यो, त्यसको लागि गाइडेन्सहरू आउन थालिसक्यो। र गाइडेन्स ल्याउने क्रममा के भयो भने हाम्रो यो सबैको के भयो भने गाइडेन्स आयो। सो अहिलेको कुरालाई हामी एकछिन समराइज गरौँ। हामीले के भन्यौँ, फ्रम द एकाउन्टिङ डेफिनेसन हामीले के बुझाएको छ भने डाटा सोर्सेस हुन्छ, बिजनेस ट्रान्जेक्सन जसलाई भन्छौँ हामीले। त्यो डाटा सोर्सलाई हामीले रेकर्ड गर्छौँ बुककिपिङका तरिकामा, लेजर एकाउन्ट्स बनाउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ र त्यसलाई फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ। 5वटा कम्पोनेन्ट हुन्छ जुन चाहिँ हाम्रो युजर्सहरूले पढ्छन्। जुन दिन यो डेफिनेसन कम्प्लिट भयो एकाउन्टिङ पनि सक्यो। बियोन्डका कुरा, एनालाइसिसका कुरा, फोरकास्टिङका कुरा, बजेटिङका कुराहरू एकाउन्टिङ भित्र आउँदैन, फाइनेन्सियल म्यानेजमेन्ट। फाइनेन्सियल म्यानेजमेन्ट आफैमा बोर्ड टपिक हो, त्यो भित्रको एउटा कम्पोनेन्ट एकाउन्टिङ हो। सो एकाउन्टिङ मात्रै भन्दाखेरि यसको एउटा लिमिटेड छ। हामी चाहिँ एकाउन्टिङमा फोकस हुन्छौँ, फाइनेन्सियल म्यानेजमेन्ट। फाइनेन्सियल म्यानेजमेन्ट इज अ भेरी ब्रोड टपिक जसको चाहिँ एउटा के हो, पार्ट अफ एकाउन्टिङ हो। अघि हामीले जुन एकाउन्टिङ स्ट्यान्डर्ड्सको कुरा गरेका थियौँ, यो सबैलाई गाइड कसले गर्यो, एकाउन्टिङ स्ट्यान्डर्ड्सले गर्यो भन्ने कुरा हामीले गर्यौँ। सो एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू किन त, कसको लागि? संस्थाहरूको लागि। सबै संस्थालाई एकै किसिमले गर्यो भने त, फर एक्जाम्पल मेरो सानो बाबु छ, मैले उसलाई एकैचोटि होइन प्रोफेसनल लेभलको इङ्ग्लिस बोल्न गर्नु पर्यो भने त गाह्रो होला नि त। उसले पहिला क ख सिक्छ, एबिसिडी सिक्छ, ठुलो हुँदै जान्छ नेपाली सिक्छ, चाइनिज सिक्छ, प्रोफेसनल हुन्छ, कुनैमा एउटा मास्टरेट गर्छ। सो एकाउन्टिङ स्ट्यान्डर्ड्स पनि लगभग त्यस्तै छ। ठुला संस्थाहरूलाई एक किसिमका दिए, धेरै भारी भरकम चिजहरू दिए। साना संस्थाहरूले धेरै भारी थ्याक्न सक्दैनन्, भर्खर जन्मेका छन्, साना साना छन् भनेपछि तिनीहरूलाई के गरे, सानो सानो टाइपले एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू दिए। सो के एकाउन्टिङ स्ट्यान्डर्ड्स छ नेपालमा, हामी पछि कुरा गर्छौँ। सो पहिला नेपालमा व्यवसायको कुरा गरौँ। अहिले चाहिँ खालि दर्ता अनुसारको व्यवसाय कुरा गरौँ, त्यसपछि हामीले एकाउन्टिङ स्ट्यान्डर्ड्स अनुसारको वर्गीकरण पनि गरिदिन्छौँ हामी त्यसलाई। सो तपाईँहरूलाई थाहा होला कति किसिमका हामीसँग व्यवसाय छन् नेपालमा। च्याट बक्समा लेख्न सक्नुहुन्छ। अनलिमिटेड लायबिलिटी कम्पनीज भनेर एउटा भन्छौँ। अनलिमिटेड भन्नाले जसमा हाम्रो प्रफिट आएको बेला यी चिजहरू कुरा गर्दैनन्, जब लस हुन्छ, घाटा हुन्छ, तिर्नुपर्ने हुन्छ नि बल्लको कुरा गर्छन्। राम्रो चिजको त राम्रै हो नि, जब नराम्रो पक्षबाट हेरेको छ। सो यसमा हामीलाई तिर्नुपर्ने लायबिलिटी असीमित छ। लायबिलिटी भनेको दायित्व। सपोज मेरो 1 करोड नभनौँ, अहिले सानो संस्थामा 1 लाखको छ, 1 लाखको संस्था छ, मैले 1 लाखको पुँजी हालेँ, भोलि गएर केही कारणवश कोभिड आयो,
भुइँचालो आयो, व्यवसाय चलेन, अहिले धेरै सपोज गरौँ अहिले धेरै रेस्टुरेन्टहरू भर्खर कोभिडभन्दा अगाडि दर्ता गरेका थिए, लगानी गरे, फर्निचर गरे, टेबुल ल्याए, कुर्सी ल्याए, कोभिड आइदियो, चलेकै छैन, घाटा भयो, घर बहाल तिर्नु पर्नेछ, घर मालिकले छुट नदिएको केसमा। हो अब के गर्ने भयो त हामीले, समस्या त भयो। अब अनलिमिटेड लायबिलिटिजले कम्पनीहरूले के भन्छन् भने अनलिमिटेड लायबिलिटिज कम्पनीहरूले के भन्छन् भने तपाईको घाटा भयो भने तपाईले आफ्नो घरैबाट ल्याएर भने पनि तिर्नु पर्यो। चाहे घर बेच्नुस्, जग्गा बेच्नुस्, कहाँ ल्याउनुहुन्छ ल्याउनुस्, तिर्नुस्। द्याट इज अनलिमिटेड लायबिलिटिज कम्पनी। र यस्ता कम्पनी नेपालमा तपाईले दुई थरीको पाउनुहुन्छ। अर्कोतिर लिमिटेड लायबिलिटी कम्पनी भन्छन्। यसमा के भन्छ भने त्यही 1 लाखको भनौँ हामीले कहाँ दर्ता गर्छौँ, हामीले एकछिनमा कुरा गर्छौँ। यसमा चाहिँ के हुन्छ भने हाम्रो क्यापिटलसम्म दायित्व लिमिट हुन्छ। हामीले जति छ 1 लाख रुपियाँको पुँजी भनेको थियौँ नि, ल घाटा लाग्यो अरे 2 लाख तिर्नु पर्ने छ भने हामीले के हुनसक्छ, हामीले यसमा केही गल्ती छैन, हामीले केही गरेकै पनि छैन, हामीले कसैलाई ढाँटेको पनि छैनौँ, मैले छलेको भए त ल म तिर्थेँ, ढाँटेको पनि छैन, छलेको पनि छैन, केही पनि गरेको छैन, कोभिडले गर्दा घाटा भयो, मैले तिर्न सक्दिनँ, मेरो दायित्व तिर्नुपर्ने 2 लाख छ, मेरो पुँजी म्याक्सिमम 1 लाख हो, यहाँबाट जसलाई जसले लिन सक्नुहुन्छ, घरबाट चाहिँ तिर्नु परेन। सो आफ्नो दायित्व कहाँसम्म सीमित भयो, आफ्नो पुँजी अथवा त्यो पुँजी सँगसँगै त्यो कम्पनीमा कुनै पुरानो नाफा घाटाहरू छन्, घाटा त होइन नाफाहरू छन् भने त्योहरूलाई सबैलाई जोडेर ल योभन्दा बढी चाहिँ जति कम्पनी छ त्यतितिर पुग्यो पुगेन भने जसले तपाईँलाई उधार दिएको थियो उसको डुब्यो। तपाईँले फ्रडै गर्नु भएको छ भने त मुद्दा हालेर तपाईँसँग लिन्छन्, तर फ्रड सर के गर्नु भएको छ भने नियम अनुसार चाहिँ तपाईँको कम्पनी ब्याङ्क्रप्ट भयो, उनीहरूले नपाउन पनि सक्छन्। सो त्यस्तो बेला के भन्छौँ लिमिटेड लायबिलिटी कम्पनीज। यो पनि फेरि दुई किसिमका छन् हामीसँग। सो पहिलो दुई किसिमका कुरा गरौँ अनलिमिटेडका। साना साना व्यवसायहरू र अर्को साझेदारीहरू। साना साना जस्तै किराना पसल हेर्नुहुन्छ होला तपाईले, पान पसल हेर्नुहुन्छ होला, अहिले त यो अलिअलि ठुलो ठुलो पनि भइसकेका छन् होइन, ट्रेडर्सहरू, कम्प्युटर बेच्नेहरू, न्युरोमा टन्नै हेर्नुहुन्छ होइन, त्यो पसलहरू कम्प्युटर पसलहरू एक्लै आफ्नो बुढाबुढी बसेर पसल चलाइरहेछन्। पार्टनरसिप होइन, अब अलि ठुलो गरौँ, रिस्क पनि धेरै हुन्छ, क्यापेसिटी पनि धेरै चाहिन्छ, बरु 2-3 जना मिलेर काम गरौँ नि त। साझेदारी फर्महरू, त्यसलाई के भन्यौँ पार्टनरसिप हो। यो दुवै किसिमको फर्ममा दायित्व सीमित हुँदैन, इनकेस भोलि घाटा हो भने घरबाट भएर पनि बेच्नुपर्छ। तर अर्को दुई किसिमका हामीसँग संस्था के थियो भने प्राइभेट लिमिटेड कम्पनी र पब्लिक लिमिटेड कम्पनी। यो दुवै कहाँ दर्ता भएर आउँछन् जेनरली, अहिले दर्ताको पनि कुरा गर्छौँ भने यो दुवै कम्पनी हामीसँग नेपालमा भएको जेनरली ओसिआर अफिस अफ कम्पनी रजिस्ट्रारको कार्यालयमा जेनरली दर्ता आउँछन् भने यो दुई किसिमका कम्पनीहरू संस्थाहरू जेनरली हाम्रो के भन्छौँ हामीले घरेलु, त्यस्तै गरी कहिलेकाहीँ हामी अलि ठुलो किसिमका गर्छौँ भने उद्योगतिर हैन, यस्तातिर गरेर आउँछौँ। यो चाहिँ ओसिआरतिर गरेर आउँछौँ। ओसिआर भन्नाले अफिस अफ कम्पनी रजिस्ट्रार। सो कम्पनी रजिस्ट्रारमा जेनरली कन्सेप्टै के छ भने यसमा अब यो किराना पसल पनि त्यहाँ गएर दर्ता किन हुँदैन त भनेपछि कहाँ दर्ता गर्ने भन्ने कुरा पनि रिस्क र बेनिफिटको एनालाइसिस गरिन्छ। जसमा रिस्क धेरै छ, धेरै पैसा उठाउनु पर्ने छ, कारोबार ठुलो छ भने चाहिँ जेनरली हामी ओसिआरतिर जान्छौँ। जहाँ रिस्क छैन, सानो छ, घरेलु छ, सानो छ भने किनकि यसका कम्प्लायन्स, लिगल रिक्वायरमेन्ट्स, नियम कानुनहरू धेरै छन्, पुरा गर्न अप्ठ्यारा छन्, यसका के छन् सजिलो छन्। सो हामीले के गर्छौँ भने त्यस्तो केसमा हेर्छौँ कस्तो किसिमको संस्था छ र कहाँ दर्ता गर्ने होइन। सो अलिअलि हामी दर्ताको कुरा गर्छौँ। यसमा पब्लिक लिमिटेडका एक्जाम्पल दिनु छ भने ब्याङ्क्सहरू प्रायः सो जस्तै नोबेल ब्याङ्क लिमिटेड लेख्छन्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड लेख्छन्, पछाडि केही पनि हुँदैनन्, हाइड्रो पावर्सहरू, इन्सुरेन्स कम्पनीजहरू होइन, केही पब्लिक लिमिटेड अहिले वर्ल्ड कम्युनिकेसन्स लिमिटेड भइसकेका छ होइन। प्राइभेटमा त सबै प्राइभेट छन्, जस्तै अहिले हाम्रो अभियान्त्रिक्स प्राइभेट छ, उद्यमशील प्राइभेट लिमिटेड छ, सेरा प्राइभेट लिमिटेड छ, सानो सानो कम्पनीहरूमा त्यति धेरै पनि जानु छैन, तर मैले यति सानोले पनि मेरो भ्याउँदैन, सो मैले के गरेँ प्राइभेट लिमिटेडमा गएँ।
अर्को निकायहरू यो भन्दा बाहेक पनि छन् हामीसँग नेपालमा, जसलाई हामी के भन्छौँ नेपाल सरकारका निकायहरू, मन्त्रालयहरू, गाविसहरू, नगरपालिकाहरू। अर्को छन् नेपाल सरकारबाट सञ्चालित निकायहरू, जस्तै नेपाल ओइल कर्पोरेसन, विद्युत प्राधिकरण, पब्लिक लिमिटेडमा नगइन्जेलसम्म नेपाल टेलिकम, हेटौडा सिमेन्ट फ्याक्ट्री, यस्ता के छन् निकायहरू छन्। गभर्मेन्ट बिजनेस इन्टिटिज भन्छौँ त्यसलाई, GBEs भनेर। र अर्का चाहिँ के छन् भने गैर नाफामूलक संस्थाहरू छन्। अब यिनीहरूको दर्ता प्रक्रिया यो नेपाल सरकारकै भइहाल्यो, उनीहरूकै निकाय छुट्टै कतै दर्तै गर्नु परेन। जेनरली ऐन कानुन अनुसारहरू लोकल गभर्मेन्ट एक्टहरूबाट बनेर आउँछन्। यस्ताहरू कहिलेकाहीँ OCRमा पनि हुन्छन्, जस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडहरू, नेपाल टेलिकमका कुराहरू भए। र यस्ता कम्पनीहरू जेनरली डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस, जिल्ला प्रशासन कार्यालय र अफिस अफ कम्पनी रजिस्टरमा पनि गैर नाफामूलक भनेर दर्ता भएर आउँछन्। ट्याक्स पर्सपेक्टिभबाट हेर्ने हो भने यसको र यो व्यक्ति र संस्था दुवै एउटै हो भन्ने कुरा मान्यता राख्छ यसले चाहिँ। त्यही भएर यस्ता किसिमको व्यवसायमा प्यान र व्यक्तिगत प्यान, दुई किसिमका प्यान हुन्छन्। हामी ट्याक्समा कुरा गर्छौँ अहिले सिम्पली भन्नलाई, दुई किसिमका हुन्छन्, व्यावसायिक प्यान र व्यक्तिगत प्यान। यस्ता किसिममा चाहिँ हामीसँग जेनरल के हुन्छ नि, एउटै प्यान नम्बर दिन्छ, छुट्टा छुट्टै प्यान नम्बर दिँदैन। व्यक्तिको भए पनि त्यो संस्था चलाए पनि एउटै प्यान नम्बर दिन्छ, फरक हुँदैन। बाँकी यी सबै संस्थाहरूको हकमा व्यक्ति, म अभिनय एउटा प्यान छ मेरो कम्पनी अभियान्त्रिक उद्यमशीलहरूको अर्को छुट्टै प्यान छ। यो प्यानलाई चाहिँ मैले के गर्छु भने मेरो व्यक्तिगत प्यानसँग मिक्स हुँदैन। मेरो व्यवसाय छुट्टै छ, व्यावसायिक प्यान मेरो छुट्टै हुने भयो, र अर्को मेरो के हुने भयो, व्यक्तिगत प्यान छुट्टै हुने भयो। अब हामी एज एन एकाउन्टेन्ट एउटा बुझ्नुपर्ने कुरा के हो भनेपछि हामीले जति पनि एकाउन्टिङ गर्छौँ त्यो व्यक्तिको लागि गर्दैनौँ, जहिले पनि के गर्छौँ भने संस्थाको लागि गर्छौँ। सो वी डु एकाउन्टिङ अन बिहाफ अफ अर्गनाइजेसन एन्ड नट देयर ओनर्स। उसको मालिक को, लिमिटेड लाइबिलिटी कम्पनीको मालिक के हुन्छ, उसका सेयर होल्डर्सहरू होलान्, सेयर धनी भन्छौँ जसलाई हामी। XYZ पार्टनरसिपमा उसको साझेदारहरू उसका मालिक होला, यसमा एउटै भइहाल्यो। नेपाल सरकार केसमा हाम्रो संसदहरू होलान्, गभर्मेन्टका लगानी होलान्, NGO केसमा ट्रस्टिजहरू होलान्। सो हामी एकाउन्टिङ कहिले पनि उनीहरूको लागि गर्दैनौँ, व्यवसायको लागि गर्छौँ, उनीहरूको ओनर्सको लागि चाहिँ हामीले गर्दैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ। OCR यो जेनरली भन्दैछु मैले, उस कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुन्छन्, त्यसका धेरै लिगल फर्मालिटिजहरू छन्। सो जेनरली सानोतिनो व्यवसायहरू जाँदैनन्। यसका दर्ता प्रक्रियाका लागि छुट्टै छन्, छुट्टै विधानहरू बनाउनु पर्छन्, वकिलहरू हायर भएर आउँछन् हैन। सो जेनरली यो दुई किसिमको कम्पनीहरू कहाँ हुन्छन्, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुन्छन्। यतातिरका साना साना हुन्, घरेलुहरूतिर दर्ता भएर आउँछन्। यतातिर चाहिँ नट फर प्रफिट र नेपाल सरकारको कुरा हुन्छन्, छुट्टै दर्ता प्रक्रिया। सो संस्था वाइज उसको दर्ता प्रक्रिया, उसको नियम, उसको कानुन, लाग्ने कानुनहरू सबै के हुन्छन्, फरक फरक हुन्छन्। सो हरेक संस्थालाई एउटै कानुन लाग्छ भन्ने जरुरी छैन। यो मैले किन डिफ्रेन्ट संस्था भनेपछि हरेक संस्थालाई एकाउन्टिङ स्ट्यान्डर्ड्स, लेखामान मापदण्डहरू पनि फरक फरक अनुसार लागू हुन्छन्। त्यही भएर कुन संस्था कहाँ दर्ता छ, उनीहरूले तिर्ने कर पनि फरक हुन्छ। सो सबभन्दा पहिले जान्नुपर्ने कुरा के हो भने दर्ता तपाईँले जहाँ गर्नुभएको छ अलरेडी कसैले दर्ता गरिसक्यो होला जागिर खान जाँदाखेरि, तपाईँले सबभन्दा पहिले कतै पनि जागिर खाँदाखेरि कम्पनी के हो, कहाँ दर्ता भएको छ त्योहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। किनकि जहाँ दर्ता भएको छ त्यो अनुसार चाहिँ फरक फरक हुँदै जान्छ कम्पनीका रिक्वायरमेन्ट्सहरू। अब अहिले लिगल चिजले छोडौँ, एकाउन्टिङ मापदण्डमा आउँ, एकाउन्टिङ स्ट्यान्डर्ड्स। सो एकाउन्टिङ स्ट्यान्डर्ड्समा मैले के भनेको थिएँ भने हाम्रो अलिकति मैले ब्याकग्राउन्ड दिन खोजेँ इन्टरनेसनल लेभलको। तपाईहरुले IFRS भनेर सुन्नु भएको छ छैन? यो के हो?
इन्टरनेसनल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड्स भनेर हो IFRS। त्यस्तै गरी यो त एक स्ट्यान्डर्ड्स हो, तर हामीले यसमा एउटा फाउन्डेसन पनि जोड्छौँ, IFRS फाउन्डेसन भनेर। IFRS फाउन्डेसन युएसमा दर्ता छन् गैर नाफामूलक संस्था भनेर। म्युट गरेर राख्नु होला प्लिज। IFRS फाउन्डेसनको उद्देश्य के हो भनेपछि विश्वभरि एक म्याचको एउटै एकाउन्टिङ लेखा मापदण्डहरू होस् भन्ने छ। सो IFRS भित्र हामीसँग के छन् भने यिनीहरूको मार्फतमा एउटा IASB भन्ने बोर्ड छ, जसलाई हामी के भन्छौँ इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड भनेर भन्छौँ। र अहिले हेर्ने हो भने जेनरली हामी मार्केटमा यसका दुई किसिमका एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू पाउँछौँ, जसलाई एउटा के भन्छौँ भने IFRS र अर्को IFRS फर SMEs भनेर। यो SMEs के हो भन्ने कुरा हामी अहिले हेर्छौँ। र किनकि हामी पनि यही इन्टरनेसनलमा छौँ र हामी पनि यिनीहरूका मेम्बर छौँ, हाम्रो नेपालले पनि यही कुराहरूलाई एडप्ट गरेर अहिले नेपालमा NFRS भनेर जारी गरेका छन् र अर्को NFRS फर SMEs जारी गरेको छन् यी कुराहरूलाई। सो हामीले आजको दिनमा अरू कुनै विदेशी संस्थाको पनि रिपोर्ट जुन चाहिँ IFRS अनुसार बनेको छ भने हामीले के बुझ्नु सक्छ, नेपालमा फलो गरेको नियम कानुन र उसले फलो गरेको नियम कानुन दुवैजना के हो, सेम हो भन्ने कुरा हामीले भन्न सक्छौँ। त्यो खुलाउनु पर्छ हामीले के अनुसार बनाएको छ भने नेपालमा कसैले NFRS फर SMEs अनुसार बनाएको छ र विदेशमा कसैले IFRS फर SMEs अनुसार बनाएको छ भने दुवैले बनाउनु परेको नियम कानुनहरू सेम छन्। सो हामी कम्पेयर गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। सो नेपालको केसमा आउँ, नेपालमा अहिले लागू भइरहेको नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड्स फुल NFRS हो एउटा। अर्को NFRS फर SMEs 2017, NAS फर MEs लघु संस्थाहरू सानो सानो संस्थाहरू र NAS फर NPOs गैर नाफामूलक संस्थाहरू। र यसको नेपालमा पब्लिस गर्ने नियम गर्ने लागू गर्ने कसले गर्छन् भने नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड। सो एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड भनेर लेखामान बोर्ड भन्छन्, जो चाहिँ कसको अन्तर्गतमा छन् इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल, जुन चाहिँ आफैमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्ट 1997 अनुसार बनेको छ। सो संविधान के भन्छ हाम्रो ऐनले दिएको अधिकारहरूभित्र रहेर। सो नेपालमा जति पनि लेखाका कुराहरू हुन्छन् एकाउन्टिङ, अब योहरू के हो त अहिलेलाई सिम्पली भन्दाखेरि यिनीहरू के हुन् त, यो जति पनि हामीले भन्यौँ नि यिनीहरू के हुन् त यिनीहरू। जस्तै हामीलाई हिन्दू धर्मको लागि गीता, त्यहाँबाट हामी पाठ सिक्छौँ होइन, क्रिस्चियनहरूको लागि बाइबल छन्, त्यस्तै गरी एकाउन्टेन्ट्सहरूको लागि यो ग्रन्थभन्दा कम होइन। हामी जे जति डेबिट क्रेडिट सम्पत्ति दायित्व जुन बुक गर्छौँ यिनीहरूले जे भनेका छन् त्यही अनुसार गर्छौँ। इनकेस यिनीहरूले भने अनुसार गरेनौँ भने हामीले राख्ने एकाउन्टिङ रेकर्ड्सहरू गलत हो भन्ने कुरा भन्न सकिन्छ। सो हामीले जे यो भित्र भनेका छन् त्यही अनुसार गर्छौँ। सो अहिले सिन्स हाम्रो इन्ट्रोडक्टरी लेभल छ, हाम्रो म्याक्सिमम सिलेबस केबाट फोकस छन्, टोटल्ली कभर्ड छैन फेरि भन्ने, तर जति हामी कुरा गर्छौँ लगभग तपाईँको MEs अनुसार चाहिँ फोकस भएर हामीले कुरा गर्छौँ, किनकि जेनरली अहिले लघु वित्तको योहरू चाहिँ एकदम भास्ट कोर्सहरू छन्। यो NGOहरूको लागि स्पेसल हो। एकाउन्टिङ सिस्टम लगभग सेम हुन्छ सबैको। अहिले नेपालमा लागू भएको कसलाई के लागू हुन्छ त? अघि हामीले त डिफ्रेन्ट किसिमको निकायको कुरा गऱ्यौँ नि, सानो गऱ्यौँ, साझेदारी गऱ्यौँ, प्राइभेट लिमिटेड गऱ्यौँ, पब्लिक लिमिटेड कुरा गऱ्यौँ, गभर्मेन्ट निकायको कुरा गऱ्यौँ, NGO को कुरा गऱ्यौँ, धेरै किसिमका निकायहरू छन्। लगभग जति हामीले अघि कुरा गरेका थियौँ त्यसमा सबै लगभग कभर हुन्छ जस्तो लाग्छ। त्यति कभर भइसकेपछि त
कुन निकायलाई के लागू गर्ने त? अहिले हामीले के भन्यो भने यो एकाउन्टिङ स्ट्यान्डर्ड्स के हो, हामीले भन्नुपर्छ हामीले कुन अनुसार बनाएको छ र त्यही नियम अनुसार हुन सक्छ। सो यो किन भन्नुपर्छ भने केही एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू जसले यसमा ल यसलाई चाहिँ यसमा भन्नु सपोज गरौँ यसलाई चाहिँ होइन हामीले यसलाई सम्पत्ति मान्नुपर्छ भनेर भन्छौँ भने त्यही कुरालाई यसमा र यसमा होइन यसलाई सम्पत्ति मान्नु पर्दैन यसलाई खर्च मान्नुपर्छ भने हुन्छन्। सेम कुरा होइन, त्यो इक्जाम्पल पछि कुरा गर्नुलाई सेम कुरा जुन चाहिँ यसमा चाहिँ हामीले सम्पत्ति मान्नुपर्छ भन्ने कुरा भनेका छन्। अब सम्पत्ति के हो, खर्च के हो, आम्दानी के हो, दायित्व के हो, त्यसको पनि हामी कुरा गर्छौँ भोलिका सेसनमा। यसमा चाहिँ जुन कुरा चाहिँ सम्पत्ति हो यो दुईटामा चाहिँ होइन, त्यो सम्पत्ति होइन खर्च हो भन्ने कुरा हुनुपर्छ। सो त्यही कुरालाई जब हामी यो अनुसार मैले एकाउन्ट राखेको छु भनेपछि मैले सम्पत्ति जान्नुपर्छ, यो दुईटा अनुसार मैले राखेको छु भने मैले खर्च जान्नुपर्छ। भनेपछि त मैले त एकाउन्टिङ स्ट्यान्डर्ड्स त सबैलाई सबै लागू त हुँदैन। हामीसँग 4वटा छ, डिफ्रेन्ट किसिमको निकाय छ, सबैलाई एउटै यही लागू हुने भयो कि त यो 4वटा किन ल्याउनु पर्थ्यो, बाँकी 3वटा एउटैले सबैलाई त भ्याइहाल्थ्यो, त्यस्तो हुँदैन। सो कुन संस्थालाई कुन एकाउन्टिङ स्ट्यान्डर्ड लाग्ने त, त्यो अनुसार एकाउन्टिङ ट्रिटमेन्ट गर्नु पर्यो। अब जब हामीलाई यो नै थाहा छैन कुन संस्थालाई के एकाउन्टिङ स्ट्यान्डर्ड्स लागू हुन्छ भनेपछि हामी के को भरमा एकाउन्टिङ गर्ने त? एकाउन्टिङ गर्ने के आधार त हुनु पर्यो नि। सो हामीलाई पहिला यो थाहा पाउनुपर्छ कि हामी जुन एकाउन्टिङ स्ट्यान्डर्ड्स फलो गरिरहेको छौँ भने कुन चाहिँ लागू हुन्छ हाम्रो संस्थालाई र त्यो भित्र के भनेका छन् त्यो अनुसार हामीले एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू गर्नुपर्ने हुन्छ। एनएफआरएस लागू हुन्छ, अघि हामीले कुरा गऱ्यौँ। त्यो त्यो बाहेकका बिचका जुन संस्थाहरू छ नि त्यसलाई चाहिँ एसएमइज भन्छौँ। सो जेनरली एसएमइज भनेर के हुने भयो, अब 10 करोड भन्दा माथिका टर्नओभर र जेनरली एउटा डेफिनेसन हाल्दाखेरि र 100 करोड भन्दा मुनिका टर्नओभर यो बिचका ट्रान्जेक्सन गर्ने संस्थाहरू जेनरली के भयो, एसएमइज भयो। र यिनीहरूलाई के लागू हुने भयो, अब एनएफआरएस फर एसएमइज भन्ने कुरा चाहिँ लागू हुने भयो हो। सो डु नट ह्याभ पब्लिक एकाउन्टेबिलिटी, पब्लिश जेनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट छुट्टै भनेर हामीलाई यसमा चाहिँ केही पनि भनेको छैन। अब वर्गीकरण गरौँ। रिपोर्टिङको आधारमा हामीसँग कति किसिमका संस्थाहरू हुन सक्छन्। अघि त हामीले दर्ताको हिसाबमा कुरा राख्यौँ, अब एकाउन्टिङ स्ट्यान्डर्डको हिसाबमा हामीसँग कति किसिमका संस्था छन्। सो एउटा जनतामा उत्तरदायित्व भएको संस्थाहरू, ह्याभिङ पब्लिक एकाउन्टेबल कम्पनीजहरू। अर्को जनतामा उत्तरदायित्वको छैन, प्राइभेट हो तर सानो कारोबार पनि छैन, कारोबार अलिक ठुलै छ, 100 करोडसम्म भनौँ न अहिलेलाई। अर्को साना साना व्यवसायहरू, पब्लिक एकाउन्टिङ पनि छैन, सानो सानो व्यवसाय छ 10 करोडसम्मको। अर्को गैर नाफामूलक संस्थाहरू छन्। अर्को गभर्मेन्ट निकाय छन् र अर्को हामीसँग के छ, गभर्मेन्ट बिजनेस इन्टिटिजहरू छन्। कसलाई के लागू हुन्छ त? सो पहिलो फुल एकाउन्टेबल संस्थाहरूलाई हामीले भनिसक्यौँ एनएफआरएस लागू हुन्छ। दोस्रो 11 देखि 100 एसएमइज जसलाई भन्छौँ एनएफआरएस फर एसएमइज लागू हुन्छ। तेस्रो एनएस फर एमइज, सानो सानो संस्थाहरूलाई, एमइजको डिफिनेसनभित्र पर्ने संस्थाहरूलाई। चौथो गैर नाफामूलक संस्थाहरू, कारोबार भनेर छुट्टा छैन, गैर नाफामूलक भनेर भनिरहेको छ सिम्पल। त्यस्तालाई एनएस फर एनपिओज, नट फर प्रफिट मेकिङ अर्गनाइजेसन्स भन्छन्। एमइज भनेको माइक्रो इन्टिटिज, एसएमइज भनेको स्मल एन्ड मिडियम साइज इन्टिटिज भनेर। त्यस्तै गरी अब च्याट बक्समा मलाई लेख्नु त गभर्मेन्ट बडिज भनेपछि गभर्मेन्टका निकायहरू, मन्त्रालयहरूले त खातापाता राख्नु पर्यो, नेपाल सरकारले पनि खातापाता त राख्नुहुन्छ, हरेक वर्ष बजेट भाषण आउँछ। उनीहरूले चाहिँ के चाहिँ फलो गर्नु पर्ला? उनीहरूको केसमा के छ भने एनपिएसएस भनेर एउटा एकाउन्टिङ स्ट्यान्डर्ड छुट्टै छन्। अब यो यिनीहरू चाहिँ एक्रुअल बेसिसमा बनेका छन्। एक्रुअल बेसिस के, क्यास बेसिस के, हामी भोलि कुरा गरौँला। इनकेस थाहा छैन भने यिनीहरू एक्रुअल बेसिसमा छन्। यो चाहिँ नेपाल सरकार के हुन्छ, नगदमा आधारित क्यास बेसिस भन्छौँ हामीले। यसको फरक हामीले भोलि छुट्याउँला। र एनपिएसएसको हाम्रो फुल फर्म के छ भने नेपाल पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड्स। त्यसो भए नेपाल सरकारका निकायहरूलाई के लागू हुन्छ, फुल एनएफआरएस लागू हुन्छ। खाली
यो निकायलाई मात्रै हाम्रो मन्त्रालयहरूलाई मात्रै एउटा छुट्टै एकाउन्टिङ स्ट्यान्डर्ड्स आयो, होइन भने अरू सबैलाई के हुन्छ, यही लागू हुने भयो। सर्टन एक्सेप्सन्सहरू छ, त्यो एक्सेप्सन्सको कुराहरू हामी भोलि कुरा गरौँला। आजलाई हाम्रो टाइम लगभग सकिन लागिसकेको छ। सो यसका केही एक्सेप्सन्स छ, जस्तै कोअपरेटिभ्सहरूलाई के लागू हुने, माइक्रो फाइनेन्स ब्याङ्क्सहरूलाई के लागू हुने, सम्म केही क्वेसन्सहरू हुनसक्छ। त्यसको लागि हामी भोलि छलफल गर्छौँ। आजलाई चाहिँ यति राख्छौँ। यसमा केही क्वेसन्सहरू छ भने क्वेसन्सहरू लिउँ, छलफल गरौँ केही, अनि त्यसपछि चाहिँ हामी क्लोजअपतिर जाउँला।